नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आन्तरिक विवादले एकीकृत समाजवादी फुटको संघारमा मन्त्रीबाट फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न भन्दै 10 सांसदले गरे विद्रोह। सत्ता गठबन्धन नै सङ्कटमा पर्ने विश्लेषण। प्रचण्डद्वारा फेरि एकपटक प्रधानमन्त्री बन्ने चाहना व्यक्त। विकृतिहरूमाथि प्रहार गर्दै देशलाई नयाँ युगमा लैजाने सपना। प्रचण्डकै कारण नेकपा विभाजन भएको ओलीको आरोप। सङ्घ र प्रदेश सरकार बीचको दूरी बढ्दा कानुन निर्माणमा बाधा। प्रदेशलाई अधिकार दिन सङ्घको आनाकानी। कर्मचारीको कमीले कार्य सम्पादनमा पनि समस्या। देशका अधिकांश स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट। शिक्षा, स्वास्थ्य र पर्यटन अधिकांशको प्राथमिकतामा। काठमाडौँ महानगरले मेट्रो रेलको सम्भाव्यता अध्ययन गर्ने। र वर्षाले अवरुद्ध भएपछि नेपालको एसिया कप खेल्ने लक्ष्य समाप्त। जवाफी ब्याटिङ गर्न नपाउँदा युएई फाइनल प्रवेश। च्याम्पियनसिपको फाइनल शनिबार हुने। अब समाचार विस्तारमा। एमालेबाट अलगिएर जन्मिएको एकीकृत समाजवादी आन्तरिक विवादका कारण सङ्कटमा छ। मन्त्री हेरफेरलाई लिएर पार्टीभित्र बढ्दो अन्तर्द्वन्द्वका कारण पार्टी विभाजनकै स्थितिमा पुगेको छ। एक रिपोर्ट। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल यति बेला रुनु न हाँस्नुको अवस्थामा छन्। मुलुकको व्यवस्था बचाउन भन्दै आफैले बनाएको पार्टी नेकपा एमाले त्यागेर नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेका उनलाई अहिले यही पार्टी निल्नु न ओकल्नु बनेको छ। नेकपा एमालेबाट अलग्गिने बेला होस् या नयाँ पार्टी दर्ता गर्दा हातै समाएर निर्वाचन आयोगसम्म डोहोर्याउने नेताहरू नै अहिले मन्त्री मोहका कारण उनी विरुद्ध खरिन थालेका छन्। मन्त्रीमण्डल गठनका बेला 6 महिनापछि फिर्ता बोलाउने निर्णय नै गरेर मन्त्री बनेकाहरू अहिले सरकारबाट फिर्ता हुन तयार छैनन्। सरकार फेरियो भने सबै चिजमा नयाँ सहमति, नयाँ कन्सेप्ट, नयाँ पोलिसी हुने भएर जिरोबाट सुरु गर्नुपर्छ। शहरी विकास, हाम्रो राष्ट्रिय शहरी नीति सरकार चेन्ज भएको कारणले जिरोबाट सुरु गर्यौँ। अरू योभन्दा अगाडि नै भएका सबै जिरोबाट यसरी नै सुरु गरेको हो र यो मेरो सक्सेसर मन्त्री अर्को आयो भने पनि त्यो जिरोबाटै सुरु। 22 जेठ 2079 मा पार्टीबाट सरकारमा सहभागी भएका 4 मन्त्रीहरूलाई फिर्ता बोलाउने सचिवालय बैठकको निर्णय कच्चा भएको भन्दै पार्टीले गरेको निर्णय विरुद्ध मोर्चा नै बनाएर अध्यक्ष नेपाल विरुद्ध उभिएका छन्। अर्कोतर्फ मन्त्री बन्न पालो कुरेर बसेकाहरू पनि यथाशक्य चाँडो शपथ ग्रहण गराउन दबाब दिइरहेका छन्। मन्त्री छोड्न नचाहने र मन्त्री बन्ने पालोमा रहेकाहरू बीचको घम्साघम्सीका कारण पार्टी दुई धारमा विभाजित छ। अध्यक्ष नेपालले अहिले आफूहरू सम्हालिनु पर्ने नत्र सङ्कट सिर्जना हुने बताएका छन्। पार्टीभित्रको बढ्दो असन्तुष्टिका कारण पार्टी नै विभाजन हुने त होइन, शङ्का बढेको छ। तर नेताहरू पार्टीमा कुनै विवाद नभएको दावी गर्छन्। मन्त्री हुने साथीहरूले निश्चय नै मन्त्री पद छोड्नुहुन्छ, छोडि नै हाल्नुहुन्छ तुरुन्तै। त्यसकारण चाहिँ यसमा कुनै अप्ठ्यारो मान्नुपर्ने कुरा छैन। अब म बस्छु भनेर कसैले सोचिरहेको भए त्यो प्राकृतिक कुरा होइन, अप्राकृतिक कुरा हो। त्यस्तो कसैले सोच्नु भएको जस्तो पनि लाग्दैन। केही प्रक्रियागत रूपमा असहमति देखाउनु भएको छ साथीहरूले। पार्टीमा बढ्नुहुन्छ, छलफल गर्नुहुन्छ, अगाडि बढ्नु। मन्त्री फेरबदल बारेको निर्णय छिट्टै कार्यान्वयन हुने नेताहरूको दावी छ। मन्त्री हेरफेरको विषय पार्टीमा सर्वसम्मत निर्णय भएको नेताहरूको दावी छ। सचिवालयले गरेको निर्णय स्थायी कमिटीमा प्रस्तुत भएको थियो। त्यो स्थायी कमिटीमा प्रस्तुत भएको कुरा चाहिँ हामीले अघि नै भने मैले हामीले अनुमोदन गऱ्यौँ। त्यो अनुमोदन गर्दा छेउमै 2 जना मन्त्रीहरूको उपस्थितिमै चाहिँ हामीले अनुमोदन गरेको हो। उहाँहरूको केही पनि आपत्ति हामीले सुनेको छैनौँ र अहिले पनि सचिवालयको बैठकको निर्णय चाहिँ अनुमोदनकै लाइनमा चाहिँ पोलिट ब्युरो सदस्य कमरेडहरूले माथि विचार राखिरहनु भएको छ। त्यसकारण हाम्रो पार्टीमा खास त्यो विषयमा दुई मत छैन। स्थानीय तह निर्वाचन र बजेटको बहानामा गठबन्धनले मन्त्रीमण्डल हेरफेर नगर्दा गठबन्धनभित्र असन्तुष्टि बढ्दो छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रीमण्डल हेरफेरमा ढिलाइ गर्दा गठबन्धन र नेकपा एकीकृत समाजवादी बीचको दूरी बढिरहेको छ। अर्कोतर्फ वाम एकताको पक्षमा उभिएका नेताहरू र पूर्व एमालेहरू बीचको बढ्दो हिमसिमले पनि एकीकृत समाजवादी विवाद र विभाजनको घेरामा पर्न थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरो श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
सत्ता गठबन्धनमा आबद्ध नेकपा एकीकृत समाजवादीले नयाँ मन्त्रीको नाम दिएको 2 साता बित्न थाल्यो, तर प्रधानमन्त्री टस्को मस छैनन्। मूलत आन्तरिक द्वन्द्वमै फँसेका दलहरूले गठबन्धनको भविष्यलाई नै सङ्कटमा पारेका छन्। एक रिपोर्ट। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउबासम्मलाई प्रधानमन्त्री बनाएका माओवादी अध्यक्ष प्रचण्डले अन्ततः आफै प्रधानमन्त्री हुने रहर सार्वजनिक गरे। पटक पटक अरूलाई प्रधानमन्त्री बनाएर रहर दबाइरहेका प्रचण्डले गठबन्धनभित्र कचिङ्गल मच्चिरहेका बेला शुक्रबार फ्याट्ट कुरा फुस्क्याएका हुन्। अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ। किनकि मेरै नेतृत्वमा हजारौं नेपालीहरूको बलिदान भएको छ यो परिवर्तन ल्याउनको निम्ति। आफैले सत्तामा पुर्याएका ओलीलाई आफ्नै बलमा निकालेर देउबालाई कुर्सी थमाएका प्रचण्ड किङ मेकरबाट किङ बन्न खोजिरहेका छन्, तर उनको आफ्नै पार्टी आन्तरिक सङ्कटबाट गुज्रिरहेको छ। संसदीय निर्वाचन मुखमै रहेका बेला पार्टीभित्रको एक पङ्क्ति एमालेसँग वाम एकताको सपना देखिरहेको छ। 6 महिना पहिले सम्पन्न महाधिवेशनबाट आफैलाई टिका लगाएर फेरि नेतृत्वमा दोहोरिए पनि पार्टी पदाधिकारी विहीन छ। अहिले समाजवादीमा मन्त्री फेरबदल भए माओवादी भित्र पनि असर पर्ने आकलन गरेका उनले देउबालाई उक्साएर हेरफेरमाथि नै कोइसी चलाइरहेका छन्, किनकि मन्त्री फेरबदलकै विषयले समाजवादी चरम सङ्कट र विभाजनमा फँसेको छ। खै पार्टी फुट्ने त मैले कहीँ कतै सुनेको पनि छैन, कल्पना पनि गरेका छैन, कसैले सुनाएको पनि छैन। यो त अचम्मको कुरा गर्नु हो। मन्त्रीज्यूहरू पार्टीको निर्णय हामी पालना गर्छौँ, यसमा के तलमाथि गरे हो र हामीले अलिकता 1-2 दिन समय तलमाथि मिलेन मात्रै त भन्या हो नि भन्नुभएको छ उहाँहरूले, सकिहाल्यो। एमालेबाट विभाजित बनेको 11 महिना पुग्न नपाउँदै माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी भित्र मन्त्री फेरबदलको हिसाब किताब नमिलेपछि विभाजनकै अवस्था छ। 9 महिना अघि मन्त्री बनेकाहरू पद खोसिए पार्टी छोड्ने धम्की दिइरहेका छन्। अहिले त्यही पदका लागि सिफारिसमा परेकाहरू मन्त्री हुन नपाए पार्टी छोड्ने घुर्की लगाइरहेका छन्। जन्म नै नेपाली समाजवादी चरम आन्तरिक द्वन्द्वमा फँसेको छ। तर सत्ता गठबन्धनको नेतृत्व गरेको नेपाली कङ्ग्रेस भित्रै पनि देउबाको आनीबानी र गठबन्धनमाथिको हस्तक्षेपले चरम असन्तुष्टि छ। महाधिवेशनपछि पार्टी एक ढिक्का रहेको र रूपान्तरण भएको दाबी गरिए पनि अहिलेसम्म कुनै विभाग गठन भएका छैनन्। युवा पुस्ताका महामन्त्री द्वय देउबाकै पेलानले उठ्नै नसक्ने गरी थिचिएका छन्। जनता समाजवादी पार्टी जसपामा समेत अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच सम्बन्ध विच्छेदको रस्साकस्सी चलिरहेको छ। यसै पनि अस्तित्वहीन जस्तै बनेर गठबन्धन भित्रै रहेको राष्ट्रिय जनमोर्चा खोज्नुपर्ने अवस्थामा छ। समग्रमा देशको लोकतन्त्र र संविधान रक्षाका लागि भन्दै बनेको गठबन्धन शीर्ष नेताको हानथाप र पार्टीभित्रकै कचिङ्गलले दुर्गन्धित बनेको छ। हरेक पार्टीमा समस्या छ हेर्नुहोस्, होइन? नेकपा एमाले फुटेर चिराचिरा भइगयो। हरेक पार्टीभित्र आज जसपा फुट्ने कन्डिसनमा छ। आज नेकपा यसभित्र अस्ति बनाए पार्टीभित्र यत्रो समस्या उत्पन्न भएको छ। हरेक पार्टीभित्र समस्या छ र नेपाली काङ्ग्रेसलाई एकीकृत बनाएर एकताबद्ध बनाएर तपाईँलाई चाहिँ के छ भने यो सरकारलाई पनि सञ्चालन गरेर चाहिँ सहजतापूर्ण ढङ्गले आउने निर्वाचन सम्पन्न गराउनु यो सरकारको दायित्व। सत्ता घटक दलहरूभित्र देखिएका पराकम्पले भयङ्कर भुइँचालोको सङ्केत गरेका छन्। एकातर्फ संसदीय निर्वाचनको मुखमा दलहरू छन्, अर्कोतर्फ वाम एकताको चर्चा र सम्भावनाले राजनैतिक वृत्त तातिएको छ। एमाले अध्यक्ष ओलीले गठबन्धनमाथि गडबड गर्ने असार 17 को डेडलाइन दिएका थिए। दलहरूका आन्तरिक तनावले त्यसलाई थप मलजल गरेका छन्। फलत 5 दलीय गठबन्धन अझै सग्लो रहने वा बीचमै जुइना फुस्किने 2 सम्भावना प्रबल बनेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि एकपटक प्रधानमन्त्री हुने चाहना व्यक्त गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले फेरि एकपटक प्रधानमन्त्री भएर देशलाई नयाँ युगतिर लैजाने आफ्नो सपना रहेको बताउनु भएको हो। उहाँले यो परिवर्तन ल्याउन आफूले नेतृत्वदायी भूमिका खेलेको भन्दै देशको नेतृत्व गर्न पाए देशका विद्यमान तमाम विकृतिहरूमाथि निर्मम प्रहार गर्दै अघि बढ्ने बताउनु भयो। तर तपाईँहरूले भन्नुभयो, तपाईँहरूले भनेको कुरा तपाईँहरूको आशीर्वाद हो भने
अर्को पटक देशको नेतृत्व गर्ने मौका मैले पाउने हो भने सम्पूर्ण रूपले देशमा यी देखा परेका तमाम विसङ्गतिहरूमाथि प्रहार गर्दै एउटा नयाँ युगतिर देश लैजानुपर्छ भन्ने सपना त मेरो मनभित्र छ। किनकि मेरै नेतृत्वमा हजारौँ नेपालीहरूको बलिदान भएको छ यो परिवर्तन ल्याउनको निम्ति। प्रचण्डले मुलुकमा देखिएको आर्थिक सङ्कटलाई टार्नका लागि पर्यटक अथवा पर्यटन क्षेत्र एक मात्रै भरपर्दो माध्यम भएको बताउनु भयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले सरकारका मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएकै समयमा उपस्थित हुन रुलिङ गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा अध्यक्ष तिमेल सिन्हाले मन्त्रीहरू सङ्घीय संसदप्रति उत्तरदायी हुने संविधानको व्यवस्था गरेको उल्लेख गर्नुभयो। अध्यक्ष तिमेल सिन्हाले मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएको ठिक समयमा उपस्थित भई सदन मार्फत जनताप्रति जवाफदेही बन्न रुलिङ गर्नुभयो। हाम्रो संविधानले सरकारका मन्त्रीहरूलाई सामूहिक र व्यक्तिगत रूपमा सङ्घीय संसदप्रति उत्तरदायी हुने व्यवस्था गरेको छ। सदनमा उपस्थित भई आफ्नो मन्त्रालयसँग सम्बन्धित कार्यसूची अघि बढाउन मद्दत गर्नु, सदनमा उठेका प्रश्नको जवाफ दिनु सम्बन्धित मन्त्रीहरूको जिम्मेवारी हो। लोकतान्त्रिक प्रणालीमा सार्वजनिक जवाफदेहिताको विशेष महत्त्व हुन्छ। तसर्थ म नेपाल सरकारका मन्त्रीहरूलाई राष्ट्रिय सभाको बैठकमा तोकिएको ठिक समयमा उपस्थित भई सदन मार्फत जनताप्रति जवाफदेही बन्न रुलिङ गर्दछु। अध्यक्ष तिमेल सिन्हाले लोकतान्त्रिक प्रणालीमा सार्वजनिक जवाफदेहिताको विशेष महत्त्व हुने बताउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले मन्त्री परिवर्तन भए शहरी विकासका नयाँ नीतिहरू शून्यबाट निर्माण गर्नुपर्ने बताउनु भएको छ। मन्त्री झाँक्रीले शहरी विकासका लागि ड्राफ्ट भएका सबै नयाँ नीतिहरू मन्त्री परिवर्तन भए शून्यबाट बनाउन सुरु गर्नुपर्ने बताउनु भएको हो। उहाँले मन्त्री फेरिँदा के भइरहेको कुरा जानकारी नहुने भन्दै सरकारले परिवर्तन हुँदा नयाँ सहमति योजना र नीति बनाएर शून्यबाट काम सुरु गर्नुपर्ने अवस्था रहेको बताउनु भयो। भन्दा जस्तो मन्त्री फेरिएर त के भएको छ थाहा छैन। सरकार फेरियो भने सबै चिजमा नयाँ सहमति, नयाँ कन्सेप्ट, नयाँ पोलिसी हुने भएर जिरोबाट सुरु गर्नुपर्छ। शहरी विकास हाम्रो राष्ट्रिय शहरी नीति सरकार चेन्ज भएको कारणले जिरोबाट सुरु गऱ्यौँ। अरू योभन्दा अगाडि नै भएका सबै जिरोबाट यसरी नै सुरु गरेको हो र यो मेरो सक्सेसर मन्त्री अर्को आयो भने पनि त्यो जिरोबाटै सुरु हुन्छ। फेरि मन्त्री झाँक्रीले काठमाडौँ उपत्यका विकास प्राधिकरण खारेज गर्ने कुरा पूर्वाग्रह मात्रै भएको बताउनु भयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रदेशसभा सचिवहरूले प्रदेश संसदलाई आवश्यक कानुन निर्माण गर्ने अधिकार भए पनि सङ्घीय सरकारले असहयोग गरेको गुनासो गरेका छन्। उनीहरूले प्रदेश संसदलाई आवश्यक कानुन ऐन बनाउने अधिकार भए पनि त्यो अधिकार अहिलेसम्म पनि प्रदेशलाई दिन नसकेको बताएका हुन्। संसद सचिवहरूले प्रदेशलाई आवश्यक पर्ने कानुन बनाउन सङ्घीय सरकारलाई सोधिरहनु नपर्ने व्यवस्था रहेको भन्दै सङ्घीयताको पूर्ण अधिकार प्रदेश सरकारलाई दिन अझै नसकेको बताउनु भयो। सङ्घीय सरकारले चाहेमा र अनुमति दिए मात्रै प्रदेशले कानुन निर्माण गर्न सक्ने भन्दै सङ्घीय सरकारले प्रदेश सरकारलाई कानुन निर्माणमा सहयोग गर्नुपर्ने आवश्यक रहेको उहाँको भनाइ छ। कर्णाली प्रदेशका प्रदेशसभा सचिव जीवराम बुढाथोकीले प्रदेशलाई आवश्यक कानुन ऐन निर्माण गर्ने अधिकार अहिलेसम्म पनि नदिनुले प्रदेशका लागि आवश्यक कानुन निर्माणमा कठिनाइ भइरहेको बताउनु भयो। मैले हाम्रो नियमावली संशोधन गरेर मलाई यो चाहिन्छ, यो विषय दिनुहोस् भने चाहिँ उहाँले ड्राफ्ट दिने मात्रै हो। उहाँले ड्राफ्ट दिँदैमा चाहिँ मतलब के छ भने चाहिँ आँखा सिमलेर त आफूले पास गरिदिँदैन नि, यहाँ पनि छलफल हुन्छ नि। त्यो भएन क्या। हाम्रो चाहिँ मतलब मागेको कुराहरू पनि दिइएन क्या। यहाँ त्यो प्रयास जारी छ। अब हामी गर्छौँ गर्दैनौँ अर्कै कुराहरू, त्यो चाहिँ एक किसिमको असहयोग हो नि। त्यस्तै बागमती प्रदेशका प्रदेशसभा सचिव कृष्णहरि खड्काले प्रदेशमा कर्मचारीको सङ्ख्या कमी भएकोले कार्य सम्पादनमा समस्या आइरहेको बताउनु भयो। माननीय ज्यूको सङ्ख्या 110 जना सबैभन्दा बढी, कर्मचारीको सङ्ख्या सबैभन्दा घटी। कर्णाली प्रदेशमा पनि 36 भन्दा बढी छ, हाम्रो यहाँ 36 भन्दा पनि हाम्रो यहाँ कम छ। त्यो कारणले गर्दाखेरि यो चुनौती नै छ।
यो काम गर्ने क्रममा। प्रदेश सभा सचिव खड्काले प्रदेश संसदमा कर्मचारीको आकर्षण नरहेको भन्दै प्रोत्साहन भत्ता राखेर सेवा सुविधामा वृद्धि गर्नुपर्ने बताउनु भयो। हाम्रै अवस्थाबाट गुज्रिएको मुलुक श्रीलङ्का बुधबारबाट विधिवत रूपमै टाट पल्टिएको छ। त्यहाँका प्रधानमन्त्री संसदको रोस्टममा उभिएर देश टाट पल्टिएको घोषणा गर्दाका क्षण साँच्चीकै भयावह थियो। उस्तै नेतृत्व र उस्तै नियति देखिँदै आएको नेपाल पनि कहिले टाट पल्टिन्छ दिनगन्ती मात्रै भइरहेको छ। एक रिपोर्ट। श्रीलङ्काली प्रधानमन्त्री रनिल विक्रमासिंघेले बुधबार संसदको रोस्टममा उभिएर देश टाट पल्टिएको भन्दै आत्मसमर्पण गरे, जुन निकै कारुणिक र टिटलाग्दो थियो, किनकि राजनैतिक नेतृत्व र गलत नीतिकै कारण देश टाट पल्टिएको हो। अहिले श्रीलङ्का भयावह बनेको छ। आक्रोशित जनता नेता खोजी खोजी कुट्न थालेका छन्। उस्तै नेतृत्व र नीति देखिँदै आएको नेपालमा पनि अवस्था त्यस्तै नआउला भन्न सकिन्न, जसको पुष्टि सरकारको आर्थिक सल्लाहकार रहेको राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाइले गरेको छ। उनले नेपालको अर्थ अवस्था श्रीलङ्काकै बाटोमा रहेको दावी गरेका छन्। आजको दिन सम्झनुहोस्, हिजो लिट्टेसँग लडाईँ गर्दा पनि नभएको स्ट्रेस अहिले श्रीलङ्कन जनतामा छ। त्यो लेभलको स्ट्रेस भोगेर बस्नु भएको छ प्रयास इन्डिभिजुअली। हामी यो कुरामा साँच्चै सतर्क हुन जरुरी छ। आशा गरौँ यहाँहरू सबैको सहयोग मिल्नेछ र आउने मौद्रिक नीति चाहिँ बनिराख्दाखेरि हामी देश, राष्ट्र र समग्र अर्थतन्त्रलाई शिरमा राखेर बनाउनेछौँ। त्यसमा यहाँहरू ढुक्क आउनुहोस्। आज नेपालमा पनि अर्थतन्त्रको बागडोर सम्हालिरहेका अर्थमन्त्री जनार्दन शर्माको राजीनामा चौतर्फी रूपले माग भइरहेको छ। राजनैतिक नेतृत्वकै कारण देश कङ्गाल बन्दै गएको भन्दै आक्रोशहरू चुलिएका छन्। बिहिबार मात्रै शर्माको राजीनामा माग गर्दै प्रदेश 1 मा व्यापक प्रदर्शन भएको थियो। काठमाडौँ सहितका मुख्य शहरमा समेत अर्थमन्त्री महँगी र सरकारले लिएको नीतिबारे आगो बलिरहेको छ। के छ भनेदेखि अहिले पेट्रोलियम पदार्थको मूल्य 200 पुग्यो। अब यो अझ बढ्छ भनिरहेको छ। त्यसले गर्दा अब मूल्य वृद्धि त अमेरिका नि भएको छ 40 वर्ष यताको कुरो, युरोपमा नि भइरहेछ। अब विभिन्न सूचकहरू हेर्दा अहिले गभर्नरजीले जुन भन्नुभयो त्यो पनि त्यसमा नि केही आधार होला उहाँको आर्थिक क्षेत्रमा। त्यसले गर्दा श्रीलङ्कातिर गयो भन्नुभन्दा नि श्रीलङ्का भन्दा अगाडि 1.5-2 वर्ष अगाडि जुन स्थिति थियो नेपाल त्यो स्थितिमा गइरहेछ भन्ने कुरा आइरहेछ। बजारका मूल्य वृद्धि, महँगी हैन, यावत चाहिँ नि जुन आर्थिक अराजकता, आर्थिक अनुशासनहीनता, यी कुराले गर्दाखेरि चाहिँ नि आर्थिक तथ्याङ्कलाई केलाएर हेर्दा चालु आर्थिक वर्षको 11 महिनामा मूल्य वृद्धि 8% बढेको छ। अझ खानेतेल र पेट्रोलियम पदार्थको मूल्य छोइसक्नु छैन। साउनदेखि जेठ मसान्तसम्म विभिन्न वस्तुको आयात गर्दा मुलुकबाट 17 खर्ब 63 अर्ब 22 करोड रुपियाँ बराबरको मुद्रा बाहिरिएको छ। यसको अर्थ हाम्रो 1 वर्षको बजेट 17 खर्ब बराबरको छ। बजेटकै अनुपातमा हुने गरी त्यो पनि 11 महिनामै 17 खर्ब बढीको विदेशी मालवस्तु किनेर हामीले गुजारा चलाएका छौँ, जबकि 11 महिनाकै अवधिमा हामीले मात्र 1 खर्ब 85 अर्ब 83 करोड रुपियाँ बराबरको मालवस्तु बेचेका छौँ। भन्सार विभागको तथ्याङ्क अनुसार समग्रमा आयात ठुलो भएकाले मुलुकको व्यापार घाटा 15 खर्ब 77 अर्ब 38 करोड पुगेको छ, जसको चुक्ता हामीले उत्पादन बढाएर गर्नुपर्ने हो। तर सरकारका योजना नारामै सीमित छन्। उत्पादन बढ्ने त सम्भावना न्यून मात्रै होइन, छँदै छैन। शेयर बजारमा लगानी गरिरहेका लगानीकर्ताले केही महिनामै करिब 15 खर्ब सम्पत्ति गुमाएका छन्। अर्थतन्त्रका सूचक सुधार भए र ब्याङ्कबाट लोन लिन सहज भए शेयरमा सुधार आउने थियो, जुन छाँटकाँट अहिले देखिएको छैन। यसको मतलब लगानीकर्ताको सम्पत्ति अझै डुब्ने खतरा छ। पछिल्लो 9 महिनाको ब्याङ्किङ प्रणालीमा निक्षेप 2 खर्ब 10 अर्ब रुपियाँ मात्रै बढ्यो, अर्थात् कुल 8 खर्ब 83 अर्ब थपिँदा प्रणालीमा करिब 24% मात्रै रकम बसेको छ। थपिएको मध्ये 6 खर्ब बराबरको रकम प्रणालीमै देखिएको छैन, जुन कहाँ गायब भयो जवाब कसैले दिएको छैन।
11 महिना बितिसक्दा 38% पनि विकास खर्च भएको छैन। यो आर्थिक वर्ष सकिन मात्र 22 दिन बाँकी छ। सरकारले 22 दिनभित्रै 11 महिनामा नभएको 62% विकास खर्च गर्नुपर्नेछ। तर राजनैतिक दलहरूले यही विषयमा हानथाप गरिरहेका छन्। देशलाई कङ्गाल बनाएर सत्तामा रहेकाहरूको खुट्टा तान्ने र आफ्नो खुट्टा राख्ने सत्ता भोग चलिरहेको छ। जनताको चुलो बल्न गाह्रो हुने गरी अचाकली ढङ्गले मूल्यवृद्धि सरकार गर्छ। सांसदहरू विकास चाहन्छन्, बजेट देऊ भन्छन्, बजेट दिने होइन, उल्टो सरकारले कटाउँछ। अनि यो सरकार कोसँग चाहिँ गाढा सम्बन्ध बनाउन लागिरहेको छ भन्दाखेरि सीमित, कहिले विशाल गुरु, कहिले बतास गुरु, कहिले चौधरी गुरु, कहिले के गुरु। देशमा चाहिँ के छ भने महँगी, भ्रष्टाचार, अनियमितता सारा कुरा छ। यो तपाईँलाई चाहिँ महँगी भनेको हाम्रो आयातमुखी उपभोग हो। हाम्रो उत्पादनमुखी उपभोग होइन। उपभोग बढ्नु नराम्रो होइन, तर उपभोग बढ्दा सँगसँगै उत्पादन बढ्नु पर्थ्यो, उत्पादन बढाउनु पर्थ्यो। तर हाम्रो के हो भने उपभोग त बढ्यो तर उत्पादन बढेन। यता मुलुकको ढुकुटी सम्हालिरहेको राष्ट्र ब्याङ्कले 6 महिना मात्रै धान्न नसक्ने रकम रहेको बताइरहेको छ। यो आर्थिक वर्षको 10 महिनाको तथ्याङ्कको आधारबाट हेर्दाखेरि हाम्रो विदेशी विनिमय सञ्चित करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात धन्न पुग्ने अवस्थामा रहेको छ, जबकि केही समय अगाडि यो 9-10 महिनाको वस्तु तथा सेवा आयात धन्न पुग्ने अवस्थामा थियो। अर्थतन्त्र बिग्रिनु र महँगी आकाशिनुमा अन्तर्राष्ट्रिय बजार बाहेक माग अनुसारको आफ्नै उत्पादन नहुनु पनि हो। तर कृषि वस्तुहरूमा समेत बढ्दै गइरहेको परनिर्भरता घटाउँदै जानेतर्फ सरकारले सोच्न समेत सकिरहेको छैन। अचाक्ली बढिरहेको मूल्य वृद्धि नियन्त्रणतर्फ त झन् मतलब नै गरेको छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बेके थापा, काठमाडौँ। संविधानत असार 10 गतेभित्र देशभरकै स्थानीय तहको बजेट आइसक्नुपर्छ। संविधानको उही व्यवस्थालाई मध्यनजर गर्दै गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले आफ्नो आगामी वर्षका लागि बजेट सार्वजनिक गरेका छन्। एक रिपोर्ट। शुक्रबार देशैभरका स्थानीय तह बजेट सार्वजनिक गर्नमा व्यस्त देखिए। अधिकांश स्थानीय तहहरूले आगामी वर्षका लागि अनुमानित बजेट आज नै सार्वजनिक गरे। संघीय राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकाले पनि आर्थिक वर्ष 2079-80 का लागि आज नै बजेट पास गरेको छ। महानगरपालिकाले आगामी चालु आर्थिक वर्षमा कुल 25 अर्ब 41 करोड 96 लाख 96 हजारको बजेट ल्याएको छ, जुन चालु आर्थिक वर्षको भन्दा 6 अर्ब 46 करोड रुपैयाँले बढी हो। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल रु 25 अर्ब 41 करोड 96 लाख 96 हजार अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। महानगरपालिकाले पूर्वाधार विकासका लागि 11 अर्ब 8 करोड बजेट विनियोजन गर्यो, जुन कुल बजेटको 49.57% हो। त्यस्तै कार्यालय खर्चका लागि 4 अर्ब 68 करोड रुपैयाँ बजेट छुट्याएको छ। यो कुल बजेटको 20% हो। साथै शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण जस्ता कार्यलाई पनि प्राथमिकतामा राखी बजेट ल्याइएको छ। आगामी आर्थिक वर्षमा शिक्षा, स्वास्थ्य, फोहोर मैला व्यवस्थापन, सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई विशेष महत्त्व दिई बजेट विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा जस्तै भौतिक पूर्वाधार विकास, फोहोर मैला व्यवस्थापन, लैङ्गिक समानता, सामाजिक समावेशीकरण, भाषा, संस्कृति तथा सम्पदा संरक्षण र सम्वर्धन जस्ता विषयलाई पनि बजेटमा समेटिएको छ। संविधानमा असार 10 गतेसम्म स्थानीय तहको बजेट सार्वजनिक गरिसक्नुपर्ने व्यवस्था भए अनुसार बाँकीका अन्य स्थानीय तहहरूमा पनि आगामी वर्षका लागि अनुमानित बजेट ल्याइएको छ। ललितपुर महानगरपालिकाले 6 अर्ब 35 करोड 35 लाख रुपैयाँको बजेट ल्याएको छ भने भरतपुर महानगरपालिकाले 5 अर्ब 74 करोड 42 लाख 56 हजार रुपैयाँ बजेट छुट्याएको छ। विराटनगर महानगरपालिकाले 3 अर्ब 62 करोड 55 लाख 67 हजार छुट्याउँदा वीरगञ्ज महानगरपालिकाले 3 अर्ब 33 करोडको बजेट पास गरेको छ। पोखरा महानगरपालिकामा भने बजेट प्रस्तुत गर्ने कार्यक्रम प्रभावित भएको छ। नेकपा एमाले बजेट पुस्तिका च्यातेपछि पोखरा महानगरपालिकाको नगरसभा अवरुद्ध बन्यो। बजेट पारित हुनु अगावै रातो किताबमा प्रकाशन गरिएको भन्दै एमाले तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले विरोध जनाएपछि कार्यक्रम प्रभावित बनेको हो। महानगरले शुक्रबार करिब 8.5 अर्बको बजेट प्रस्तुत गर्ने कार्यक्रम थियो। यो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। अब बाँकी समाचार।
प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले उच्च शिक्षामा लगानी बढाउन निजी क्षेत्रलाई आह्वान गर्नुभएको छ। नेपाल उच्च शिक्षाको ठूलो हब हुन सक्ने उल्लेख गर्दै राज्यमन्त्री श्रेष्ठले त्यसमा लगानी बढाउन निजी क्षेत्रलाई आग्रह गर्नुभएको हो। उहाँले शिक्षा र स्वास्थ्य क्षेत्रलाई सेवामूलक व्यवसाय ठानेर अघि बढ्न पनि निजी क्षेत्रलाई सूचित गराउनु भयो। नेपालमा थप 25 वटा युनिभर्सिटी आवश्यक रहेको भन्दै राज्यमन्त्री श्रेष्ठले त्यसमा निजी क्षेत्रले लगानी गर्दा राम्रो हुने बताउनु भयो। बरु सरकारले एउटा के बनाइदिन्छ भने तपाईँहरूको एउटा कस्तो आधारमा युनिभर्सिटी हुने हो, त्यसको पूर्वाधारहरू के चाहिन्छ, त्यहाँ कस्तो किसिमको संस्थाहरूलाई चाहिँ हामीले डिम्ड युनिभर्सिटी दिने हो, कुन युनिभर्सिटी सेन्ट्रल युनिभर्सिटी हुने हो, कुन युनिभर्सिटी तपाईँको चाहिँ प्रदेशको युनिभर्सिटी हुने हो, यो सबै चिज चाहिँ हामीले एउटा क्लेरिफाई गरेर गयो भने एजुकेसनमा पनि जहाँसम्म लाग्छ फ्युचर छ। लगानी गर्ने साथीहरूले एउटा शिक्षालाई चाहिँ एउटा के भन्छ भने पुरा व्यापार नठानेर यो सेवा हो शिक्षा र स्वास्थ्यमा, कमसेकम चाहिँ यो शिक्षा र स्वास्थ्यमा म काम गर्छु चाहिँ एउटा सेवामूलक व्यवसायको रूपमा यसलाई लिन्छु भनेर तपाईँहरू अगाडि जानुहोस्, लगानी गर्नुहोस्। राज्य मन्त्री श्रेष्ठले ठूलो लगानी शिक्षा आर्जनका लागि विदेशी नदिन सरकारले नेपाललाई एजुकेसन हब बनाउने नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्न लागेको पनि बताउनु भयो। 3 हप्तादेखि निरन्तर रूपमा गिरावट हुँदै आएको निप्से परिसूचक आज भने सामान्य अङ्कले वृद्धि भएको छ। आज निप्से परिसूचक 13.78 अङ्कले बढेर 1862.06 बिन्दुमा पुगेको हो। आज कारोबारमा आएका 223 कम्पनीको 35,41,537 किता सेयर 1 अर्ब 15 करोड 12 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। निप्सेका 13 उपसमूह मध्ये 12 वटा उपसमूहको सूचक बढेको छ भने म्युचुअल फन्ड उपसमूहमा गिरावट आएको छ। शेयर बजारलाई विशेष गरी मनोविज्ञानले प्रभाव पारिरहेको हुन्छ। अझ नियामक निकायका प्रमुखले दिने अभिव्यक्तिले त बजारमा अस्वाभाविक गिरावट आउने गर्छ। तर अध्ययन नगरी जिम्मेवारी व्यक्तिले शेयर बजारलाई जुवाघर, सट्टाबाजी, अनुत्पादक क्षेत्र भनिँदा अर्थतन्त्रको ऐनाको रूपमा रहेको पुँजी बजार विकास हुन सकेको छैन। एक रिपोर्ट। शेयर बजारबारे बेला बेला नेतादेखि जनप्रतिनिधि र नियामक निकायको बजार घटाउने अभिव्यक्ति आउने गरेको छ। कतिपयले बुझेर या त नबुझेर टीका टिप्पणी गरेका छन्। 2065 सालमा तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले शेयर बजार जुवाघर हो भन्दा बजारमा ठूलो नकारात्मक प्रभाव परेको थियो। त्यस्तै केही वर्ष अघि गभर्नर समेत बनिसकेका तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले अनुत्पादक क्षेत्र भनेपछि बजारमा एक प्रकारको चट्याङ नै परेको थियो। शेयर बजारबारे नकारात्मक अभिव्यक्ति दिने क्रम अहिले पनि जारी छ। केही दिन अघि संघीय संसदमा एकजना सांसदले पुँजी बजारबारे तल्लो स्तरको अभिव्यक्ति नै दिए। उनको बजार बुझाइ अपरिपक्व देखिन्थ्यो। मलाई त शेयर बजार कस्तो लाग्छ भने लेसको कुरा जस्तो लाग्छ साहब मलाई, किनभने अब मुख्य किसानले जति बेलासम्म फुल पाल्छ त्यसले आफूले पाल्छ र नाफा कमाउँछ। त्यसपछि जब फुल पाल्न छोड्छ अनि बजारमा ल्याएर बाटोमा ल्याएर रु 500, रु 200, रु 300 बिक्री गर्छ र त्यही लेसको कुरा किनेर अनि हाम्रा शेयर बजारका साथीहरू अनि मलाई घाटा भयो, मलाई राहत चाहियो, म मर्छु यावत कुराहरू गर्ने गर्छन्। यो कुरामा यो ख्याल पुर्याउनु पर्यो। यो किनभने यदि राहत चाहियो भने लेसको कुराको त बिमा गर्नु पर्यो। सांसदले त बजारबारे जानी नजानी अभिव्यक्ति दिए तर केन्द्रीय ब्याङ्कका गभर्नरले समेत बजारलाई प्रभाव पार्ने अनेकन अभिव्यक्ति दिने गरेका छन्। सिडी रेसियो गणना विधि र ऋण लिँदा 4/12 को नीतिले लगानीकर्ताको मनोविज्ञान लुटेका गभर्नर महाप्रसाद अधिकारीले फेरि दन्किएको आगोमा तेल थप्ने गरी अभिव्यक्ति दिन भ्याए। शेयर बजार घट्नु आफैमा ठूलो कुरा होइन। शेयर बजार घटबढ हुन्छ नै, तर अत्याधिक घट्नुले पनि मुलुकलाई फाइदा गर्दैन। अत्याधिक र तीव्र गतिमा घटेको शेयर बजारले मुलुकको अवस्था ठिकै छैन भन्ने जनाउ दिन्छ, जसलाई मुलुक आँक्नेहरूले आर्थिक सङ्कटको सङ्केतका रूपमा लिने गर्दछन्। यस्तो सङ्केतलाई जुन सरकारले बुझ्छ उसले पहिले नै होसियारी अपनाउन सुरु गरिहाल्छ। तर नेपालमा बजार घट्ने गरी अभिव्यक्ति दिन नेताहरू नै उद्धत देखिन्छन्। आइपिओ हामीले जति भर्छौँ त्यो पैसा हामी कसले लान्छ भन्दाखेरि कम्पनी लान्छन्। त्यो प्रोडक्सनको लागि अथवा क्यापिटलको लागि हुन्छ। भनेपछि त्यो के भयो त प्रोडक्ट सेक्टर हो।
सेकेन्डरी मार्केट जुन ट्रेडिङ हुन्छ एउटाबाट अर्कोमा जान्छ, अर्कोबाट अर्कोमा जान्छ, अर्कोबाट अर्कोमा जान्छ भने त्यो भने के त भन्दाखेरि अनप्रोडक्टिभ मानिन्छ त्यसलाई चाहिँ। यहाँ चाहिँ दुईवटा मिक्स छ। तर जबसम्म सेकेन्डरी मार्केटको प्राइस बढ्दैन तपाईँलाई आइपिओ किन किन्नुहुन्छ? आइपिओ किन्नुको अर्थ के त भन्दाखेरि भोलि गएर त्यो प्राइस बढ्छ भनेर तपाईँले आइपिओ किन्नुहुन्छ, नत्र भने तपाईँले किन किन्नुहुन्छ? भनेपछि सेकेन्डरी मार्केट रहेन भने स्टक मार्केट के हुँदैन, रहँदैन। यति बेला सबैभन्दा छिटो र सबैभन्दा बढी सूचकमा प्रभाव परेको मुलुक नेपाल हो। तर नेपालको शेयर बजारको सूचकमा परेको प्रभावलाई सामान्य रूपमा लिइएको छ। सूचकमा बढ्दै गएको प्रभावलाई सामान्य रूपमा लिनु नै मुलुक आर्थिक दलदलबाट चाँडै निस्किँदैन भन्ने सङ्केत हो। थप भासिँदै जानेमा कुनै दुविधा पनि देखिँदैन, किनकि लगातार शेयर बजार घट्दै जाँदा सम्पत्तिको क्षयीकरण हुन्छ। सम्पत्तिको दैनिक क्षयीकरणले उपभोगमा असर गर्छ, उपभोगमा असर गरे माग घट्छ। उत्पादन, निर्माण र सेवा तीनै क्षेत्रमा घट्ने मागले आर्थिक ग्रोथलाई प्रेसर पार्छ। तर यति गम्भीर विषयलाई शेयर बजार घटेको एकल विषय मात्र नीति निर्माताले विश्लेषण गरिरहेका छन्। यसले पार्ने प्रभावको विषयमा भने कहीँ कतै कोही गम्भीर भएको देखिँदैन। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। फाइनलमा हङकङ र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। च्याम्पियनसिपको फाइनल शनिबार हुनेछ। फाइनल पुग्ने दुई टोली महिला टी20 एसिया कप क्रिकेटमा छनौट हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। यसअघि हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। आन्तरिक विवादले एकीकृत समाजवादी फुटको संघारमा मन्त्रीबाट फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न भन्दै 10 सांसदले गरे विद्रोह, सत्ता गठबन्धन नै सङ्कटमा पर्ने विश्लेषण। प्रचण्डद्वारा फेरि एकपटक प्रधानमन्त्री बन्ने चाहना व्यक्त, विकृतिहरूमाथि प्रहार गर्दै देशलाई नयाँ युगमा लैजाने सपना, प्रचण्डकै कारण नेकपा विभाजन भएको ओलीको आरोप। सङ्घ र प्रदेश सरकार बीचको दूरी बढ्दा कानुन निर्माणमा बाधा, प्रदेशलाई अधिकार दिन सङ्घको आनाकानी, कर्मचारीको कमीले कार्य सम्पादनमा पनि समस्या। देशका अधिकांश स्थानीय तहले ल्याए आगामी आर्थिक वर्षको बजेट, शिक्षा, स्वास्थ्य र पर्यटन अधिकांशको प्राथमिकतामा, काठमाडौँ महानगरले मेट्रो रेलको सम्भाव्यता अध्ययन गर्ने। र वर्षाले अवरुद्ध भएपछि नेपालको एसिया कप खेल्ने लक्ष्य समाप्त, जवाफी ब्याटिङ गर्न नपाउँदा युएई फाइनल प्रवेश, च्याम्पियनसिपको फाइनल शनिबार। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho-television.com, yoho-खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।